म एकदम पीडितै छु के मैले अब यस्तो छोरा कला कला भएको छोरा छ हेर्नुस् हैन भाडा पनि तिर्न सके छैन स्थिति यस्तो छ मेरो दर्शक वृन्द हेर्नुस् त यता सचिन रोइरहेका छन् यता बुवा रुनुहुन्छ आर्थिक अवस्था निकै कमजोर रहेछ अहिले तमगास बजारमा एउटा टेलरिङ खोल्नु भएको छ दुईटा मात्र मेसिन छन् भाडा तिर्न गाह्रो हुन्छ भन्नुहुन्छ पैसाकै अभावले गर्दा छोराले पढ्न पनि पाएका छैनन् दर्शक वृन्द नमस्कार मेरो नाम मोहन बस्नेत हो तपाईँ नेपाल अपडेट हेर्दै हुनुहुन्छ दर्शक वृन्द पछिल्लो समय सामाजिक सञ्जालमा निकै भाइरल भएका सचिन परियारलाई भेट्न आज म सचिन परियारको घरमा आएको छु बाबा रुनुहुन्न नि नरो बाबा हामी आयौँ नि तिमीलाई पढाउने जिम्मा हामी लिन्छ हुन्छ पढ्न मन छ नि पिर्न घर है दुई चार वर्ष अब भेट्न होला कपालु कोरेर अनि सधैँ हँसाउने भाइ आज किन मनिलो भएको हाँसिदिउ होइन म रुन्न बाबा रुनुभएको होइन बाबा हेर न तिमीलाई पढाउन पाइनँ भने कति पिर मान्नु भएको छ अब तिमी राम्रोसँग पढ्ने पछि गएर बाबालाई हेरचाह गर्ने बाबालाई पाल्ने है ठुलो मान्छे बन्ने ज्ञानी मान्छे बन्ने नमात्तिने कहिले पनि है तिमीलाई हाम्रो सपोर्ट छँदैछ त तिमी रोएको सुहाएन र त तिमी रुने होइन अब म रुन्न तिमी रुन है अब गीत गाइदियो तिमीले रुने होइन रुने हाँसिदियो त एकचोटि ल हाँस त सचिन हाँस गीत गाइदियो धेरैले कमेन्ट गर्नुभएको थियो सचिनको घरमा जानुहोस् न उहाँको बुबालाई आमालाई मिडियामा ल्याउनुहोस् न उहाँ घरको अवस्था के छ भनिसकेपछि आज म सचिन परियारको घरमा आएको छु होइन दर्शक भनेको हेर्नुहोस् त दर्शक बिन कस्तो दुःख छ हेर्नुहोस् त दर्शक बिन भनेको कति जानेको तिमीले तर सचिन भाइले जति हँसाए पनि घरमा भने साह्रै दुःख रहेछ एउटा सानो पसल रहेछ टेलरिङ पसल त्यसमा दुईवटा मात्रै मेसिन छन् बल्ल बल्ल भाडा तिर्न पुग्छ भन्नुहुन्छ दाई भाउजू हामीसँग असाध्यै रुनुभयो हामी आज सचिनको बुबा सचिनको आमा र सचिनसँग केही कुराकानी गर्नेछौँ आजको भिडियो अलिक विशेष छ हामीसँगै रहनुहोला यस्तो ट्यालेन्ट छोरालाई मैले पढाउन पाइनँ भनेर म दिनदिनै म अब छोरा मान्छे हो मैले आँसु देखाएर त हुने केही छैन तर पनि मेरो यस्तो भित्रदेखि यस्तो आउँछ कि जलेर आउँछ मैले गर्न सक्ने भएन भन्दाखेरि अहिले अन्तिम समयमा हजुर आइदिनु भयो मेरो लागि देउतै आए जस्तो लागेको छ हेर्नुहोस् मैले छोरालाई हजुरले लानुहुन्छ मैले हामीले यसरी दिनुहुन्छ भने लान्छौँ भन्नुहुन्छ भने म एकदम दिने हो हजुरकै हातमा छ मेरो छोरा मन बस्नेतले मलाई मैले जिम्मा दिन तयार छु मेरो यो सचिन छोरा हो सचिन छोरालाई मैले सचिन साप भन्ने स्तरसम्म पुर्याउने मेरो चाहना छ हेर्नुहोस् दाइ नमस्कार हजुर नमस्कार तपाईँको नाम तेजेन्द्र परियार तेजेन्द्र परियार हजुर भाउजू नमस्कार हजुर मेरो माया परियार हजुर माया परियार बाबु के छ खबर ठिक छ खाना खायो सन्चै छौ के खायो के खायो खाना भात हो अनि दाइ अहिले तपाईँको छोरा जताकतै भाइरल छन् हजुर कस्तो लागिरहेको छ तपाईँलाई मलाई एकदम खुसी लागिरहेको छ छोरा भाइरल हुने छोराले चाहिँ प्रगति गर्ने राम्रो खुसी लागिरहेछ अब मेरो चाहिँ नि अलिकति आर्थिक सहयोग अभावको कारणले छोरालाई अगाडि बढाउन नसकेको कारणले मैले अब चाहिँ कहाँ कसरी हुन्छ भनेर विकल्प खोज्दै हिँड्दा अहिले हजुरहरू आइदिनु भयो मलाई एकदम खुसी लाग्छ जस्तो छोराले पहिल्यैदेखि गीत गाउने गर्थे कि अहिले मात्रै हो होइन हो पहिल्यैदेखि छ वर्षदेखि नै छोराले गीत गाइराख्ने अनि छोराले गीत गाइराख्दाखेरि छोरालाई गाइडिङ राम्रो गर्न मैले सकिनँ अब नसक्दाको कारणले अब आर्थिक भावको कारणले गर्दा मैले सकिनँ छोरालाई अगाडि कसरी बढाउने भन्ने अब पैसा हुन्थ्यो आर्थिक सहयोग कतैबाट मिल्थ्यो भने पनि गर्थ्यो होला त्यो भएन नहुँदा छोराले चाहिँ सानैदेखि गीत गाउँथ्यो तर आर्थिक अभावले गर्दा तपाईँले न बाहिर मिडिया ल्याउन सक्नुभयो हजुर न बाबुको एल्बम निकाल्ने केही गर्न सक्नु केही गर्न सकिनँ मैले
त्यो आर्थिक अभावले गर्दा सकिन र अहिले पछिल्लो समयमा अहिले अब भनम न अब चाहिँ नि ठाउँमा गाउँमा बसियो पहिला अब गाउँमा अब त्यस्तै हुने अब मिडिया पुग्न नि गाह्रै हुने स्थिति थियो म पहिला चाहिँ नि मेरो घर चाहिँ ददलका हो हजुर गुल्मी अर्लाङकोट गाविस पर्छ हजुर अब अहिले त अर्लाङकोट मुसिकोट नौ हो हजुर नौ पर्छ अब वहाँ बसिन्थ्यो अहिले फेरि थाई बसाइकै रूपमा बस्ने भनेर हामी वामिटक्सारमा सरुवा भएको कारणले अहिले हामी तमगासमा छौँ तमगासमा म छु अब यो आफ्नो सिपले गर्दाखेरि यसो टेलरिङ हजुर छ मैले भर्खर भर्खर अब ऋणधन गरेर कोही ऋणधन गरेर कोही आफै काम गरेर एउटा दुइटा मिसिन ल्याएर यति बसिरहेको छु अब त्यसैको कारणले गर्दा सदरमुकाममा भइसकेपछि हजुरहरूलाई पनि मैले भेटाउने मौका पाएँ एउटा त्यो मेरो एउटा भाग्यको कुरो हो मलाई धेरै समस्या थियो अब आफूसँग पैसा नहुने आफूले चाहिँ नि अब यो गर्छु त्यो गर्छु भनेर छोरालाई अब मैले भर्ना गर्ने शुद्ध छोराछोरी दुई भाना छोरछोरीलाई भर्ना गर्ने नभएर मैले चाहिँ पैसा नभएर पढ्न पाएको छैन पढेको छैन दुई कक्षाबाट छोडे भनेका थिए होइन छोडाउने भनेको पढाइ होइन अहिले लकडाउनले गर्दा अब पैसाको नि अभाव भयो अनि तपाईँको अब कतैबाट आर्थिक सहयोग नजुट्ने अब गर्ने आफै हो गर्ने अब गर्दाखेरि समस्याले गर्दाखेरि छोरछोरीलाई मैले भर्ना गर्नाले मेरो चाहना चाहिँ छोरछोरीलाई राम्रै स्कुलमा पढाउने राम्रै गराउने भन्दा भन्दै पनि कमाएर गरौँला बाबु पर्ख अब भर्ना गर्ने पैसा नि छैन भन्दाखेरि मैले चाहिँ नि छोरछोरी रोकेरै बसेको म्यानुस अहिले स्कुल भर्ना गर्नुभएको छैन हजुर म एकदम पीडितै छु के मैले अब यस्तो छोरा कला कला भएको छोरा त हेर्नुहोस् होइन अब सहयोग आर्थिक कहीँबाट हुन्न आफूले गर्न सकिन्न भित्र त आत्मबल त कम भएन नि मेरो नहुँदा ऋण धन गरेर भए पनि मैले यसरी चाहिँ नि दुइटा मिसिन ल्याएर बसेर भाडा पनि तिर्न सकेको छैन स्थिति यस्तो छ मेरो अब त पनि मलाई घरबेटीहरूले नि साथ दिइराख्नु भएको छ यसरी गर्नुपर्छ आदि नहुन्न भन्नुहुन्छ सबैले मेरो बिमार थाहा पाएर दाइ नरुनुहोस् अब सब ठिक हुन्छ मलाई अहिले छोराले यहाँसम्म गर्छ छोराले यस्तो गर्छ भन्ने मेरो मनोबल अटोमेटिक छोराले बढाइदिएको कारणले छोराकै कारणले म विदेशी नै मान्छे हो म विदेश पनि गइनँ छोराको लागि यहीँ बस्छु छोराकै लागि म प्रगति गर्ने भनेर म यहीँ बसेको बाबु पनि रोइरहेका छन् बाबु नरौ अब हामी आइयो नि सब ठिक हुन्छ है दर्शकवृन्द हेर्नुहोस् त यता सचिन रोइरहेका छन् यता बुहारू हुनुहुन्छ आर्थिक अवस्था निकै कमजोर रहेछ अहिले तमगास बजारमा एउटा टेलरिङ खोल्नु भएको छ दुइटा मात्रै मिसिन छन् भाडा तिर्न गाह्रो हुन्छ भन्नुहुन्छ पैसाकै अभावले गर्दा छोराले पढ्न पनि पाएका छैनन् बाबु अब हामी आयौँ नि तिमीलाई हामी पढाउने जिम्मा हामी लिन्छौँ है बाबु सचिन किन रोको बाबा रुनुहुन्न नि नरो अब हामी आयौँ नि तिमीलाई पढाउने जिम्मा हामी लिन्छौँ हुन्छ पढ्न मन छ नि तिर्न गर है अब सामाजिक सञ्जालमा नि अब पहिला पनि यो अर्को मिडिया यहीँ हाम्रो यहीँ हजुरकै साथीहरू हुनुहुन्छ मेरो पनि साथी नै हुनुहुन्छ अब साथीहरू पनि अहिले के भयो भने अब अन्यलमा मसँग फोन पनि नहुने फोन सम्पर्क नहुने हुँदाखेरि म अलि एक्लो जस्तो भएर काम गर्नुपर्ने स्थिति भएर मलाई चाहिँ नि अब त्यही हो समस्या त अब पैसाको हुँदो रहेछ अब पछिल्लो अब काम गर्दै जाँदा परिवार पाल्नै पर्यो अब छोरछोरी बढ्दै जानलाई अब छोरछोरीलाई कसरी अगाडि बढाउने दुःख छ तपाईँसँग पछि आउने छु भाउजू तपाईँ रोइरहनु भएको छ कस्तो लाग्छ तपाईँ छोरा हुन्छ नि अब यति छोराले पढाउन सक्नु भएको थिएन छोरा यति माथि पुगिसके के सोच्नु भएको छ छोराको बारेमा छोरालाई पढाउने राम्रो गराउने केही गर्न सक्दैन अहिले भनेपछि अब कतै हुन्छ नि बाबुलाई पढाउँछु भन्नेकै मान्छे भेटिनु भने मैले यस्तो सकेसम्म त आफै गर्छु भनेर गरिरहेको थिएँ मेरो उपाय नलागेको कारणले मैले हजुरहरूको साथ खोज्न बाध्य भएँ अब छोरो म हेर्दाखेरि त अब यो यस्तो खाइलाग्दो मान्छे होला भन्ने सबैले सोच्नु होला होइन मेरो मिडियामा हेर्ने साथीहरू मेरो दर्शकहरू जति पनि हुनुहुन्छ मेरो शुभचिन्तकहरूलाई भन्नुहुन्छ होला तर यो यस्तो मान्छे होइन किन यस्तो भयो भन्नुहुन्छ होला भोलि बिहान मेरो स्थिति थाहा पाउँदै जानु भने बल्ल सबैले यस्तो रहेछ र यस्तो गरे रहेछ भन्ने हुन्छ मा बुझ्नुहुन्छ होला मैले त्यो भन्न चाहन्छु कि मलाई एकदम अभाव मैले छोरछोरी सबैले स्कुल लगाइदिनु भन्छन् अब स्कुलमा अब मेरो ठुलो छाती गराएर लगाएर अब मैले ठुलो स्कुलमै राम्रै स्कुलमा पढाउँछु भनेर खोज्छु आँट आउँछ तर पैसाले साथ नदिँदा अब पैसाले साथ यदि मेरो साइड बोलिदिने मान्छे पनि भएन कि बोलिदिने मान्छे साइड ल्याइदिने मान्छे नहुँदाखेरि मैले भर्ना गर्न सुद्धा जान पाएन
मेरो एकदम मनमा त्यस्तो टेन्सन हुन्छ कि कहिलेकाहीँ त यस्तो छोरछोरी पाएँ मैले छोरो यति राम्रो पाएँ छोरालाई मैले यो गर्न सक्ने भएन भनेर मेरो दिमागले नि काम गर्दैन हेर्नुहोस् त्यस्तो टेन्सन हुन्छ मलाई काम कति गर्छु गर्छु अब एक्लै गर्छु अब यिनीहरूलाई खुवाउन पऱ्यो बजारमा बसिएछ लाउन पऱ्यो अब आफूले लाउने कपडा पनि दस पन्ध्र वर्षका पहिलाका तिनी कपडा पनि आफूले तिनै लाएर एउटा ज्याकेटले मैले दस वर्षसम्म तारेछु हेर्नुहोस् यही तम्घासमा बसेर तपाईँले हिजो भन्नुभएको थियो कि बाबुलाई कपडा अप्लाइन्स हुँदाखेरि तपाईँले धोएको छ भन्नुभयो खास कपडा रहेनछ कपडा हजुर कपडा दुई जली मात्रै कपडा अब जाडोको कपडा अब दुई जली मात्रै किन्ने अब यिनीहरूलाई त अब कपडा केटाडी हो नभए धुलामा खेल्छन् मैलामा खेल्छन् यिनीलाई चेन्ज गरिरहन पर्छ कपडासम्म मैले गतिले पहिराइदिन सकिनँ नानीहरूलाई यस्तो स्थितिमा म अहिले बाँचिरहेको छु हेर्नुहोस् अब गर्न पर्दो रहेछ हिम्मत हार्न हुने रहेछ भन्ने भएर म यसरी चाहिँ आफ्नो पेसागत रूपले पनि हेर्दाखेरि मैले यो गर्नपर्छ भन्ने मेरो भित्रबाट आत्मबल बढाएर आफै मैले घटाइनँ अरू मेरो बोलिदिने मान्छे कोही नहुँदाखेरि म एक्लै भएको कारणले म एक्लैरै यस्तो गर्नपर्ने भएको हुनाले ठिक छ अब हामी आएका छौँ हाम्रो घर पनि गुल्मी नै हो हजुर पनि गुल्मी हामीले के गर्न सक्छौँ भन्नुहोस् त तपाईँ हामीबाट के अपेक्षा राख्नु भएको छ मैले एकदम हजुरहरूको अपेक्षा त म एकदम धेरै भारी अपेक्षा माग्न चाहन्छु मैले किनभने हजुरहरूले मलाई गर्नुहुन्छ भनेर हजुरहरूले कति मान्छेलाई गर्नुभएको छ सकेसम्म मैले मेरो छोरालाई म पनि एउटा सङ्गीतको मान्छे हौँ होइन म नि सङ्गीतप्रति एकदम मन एकदम उजागर गर्ने मान्छे हौँ तर मेरो व्यवस्थाको कारणले म पछाडिन पऱ्यो मेरो प्रतिभाहरू मेरा लुकेकै छन् मैले लुकाएरै बस्न बाध्य भएँ मेरो अब त्यस्तै समस्या पारिवारिक समस्या गाउँमा हुर्कियो होइन अब पहिल्यैदेखि अब बजारमा बसिन्थ्यो भने केही कुछ गरिन्थ्यो होला जस्तो अझै पनि लाग्छ गरिला गरिन्छ भन्ने हुन्छ मनमा तर छोरालाई चाहिँ नि मैले राम्रो स्कुलमा पढाएर मैले के चाहन्छु भने एकदम मेरो छोरालाई मेरो इच्छा के छ सङ्गीतमय मेरो छोरामा दिमागमै सङ्गीतमय भएर निस्कुस् भन्ने मेरो एकदम पढाइ एकदम शिक्षा अनि सङ्गीत म दुईवटामा एकदम राम्रो बनाउने मैले साथ र मैले गर्छौँ भन्ने मान्छे धेरै हुनुहुन्छ होला त्यसमा म एकदम सुखी छु दुःखी हुन्न अब म हजुरहरू आउनुभयो मलाई सल्लाह सुझाव गर्नुभयो छोरो यस्तो रहेछ भन्नुभयो म एकदम खुसी छु हजुरहरूले मलाई जहाँ मेरो छोरालाई जहाँ लगाएर मन बस्नेतको जिम्मा म दिन तयार छु मेरो छोरालाई चाहिँ जहाँ लगाएर चाहिँ नि मेरो छोरालाई राम्रो गराइदिनुहुन्छ भने मैले नराम्रोको पक्षमा म बोल्ने होइन राम्रोको पक्षमा म बोल्ने होइन एकमत भएर मन बस्नेतले मलाई मैले जिम्मा दिन तयार छु मेरो यो सचिन छोरा हो सचिन छोरालाई मैले सचिन साप भन्ने स्तरसम्म पुर्याउने मेरो चाहना छ हेर्नुहोस् यस अब तपाईँले पढाउन सक्नुहुन्न छोराले पढोस् अनि गीत पनि गाओस् एकदम म गीत पनि छोराले गाओस् छोरा एकदम पढाइ भन्ने टाँठो छ ट्यालेन्ट छ बोल्नलाई नि ट्यालेन्ट छ पढ्नलाई ट्यालेन्ट छ सबैको ट्यालेन्ट छ यस्तो ट्यालेन्ट छोरालाई मैले पढाउन पाइनँ भनेर म दिनदिनै म अब छोरा मान्छे हो मैले आँसु देखाएर त हुने केही छैन तर पनि मेरो यस्तो भित्रदेखि यस्तो आउँछ कि जलेर आउँछ मैले गर्न सक्ने भएन भन्दाखेरि अहिले अन्तिम समयमा हजुर आइदिनु भयो मेरो लागि देउतै आए जस्तो लागेको छ हेर्नुहोस् मैले छोरालाई हजुरले लानुहुन्छ मैले हामीले यस्तरी दिनुहुन्छ भने लान्छौँ भन्नुहुन्छ भने म एकदम दिने हो हजुरकै हातमा छ मेरो छोरा चाहिँ सचिनको जिम्मा हजुरहरूलाई मैले दिन तयार छु मेरो छोरालाई मैले सकिनँ मलाई हजुरहरूले गर्नुहुन्छ भनेदेखि त मैले त नसकेपछि त मेरो छोरा मात्रै बनाएर त भएन भोलि बिहान मेरो छोरा यस्तै इन्टरभ्यू गर्ने तपाईँहरूले भन्नुहुन्छ नि अहिले एकछिनलाई भाइरल भयो ट्रेनिङमा आयो भन्दैमा म माथि हुने मान्छे पनि होइन म एउटा गरिबको छोरा मेरो घरमा पनि म छुट्टिएको भाइ कुटुम्ब बराबर हुँदो रहेछ अहिले आएर म लास्ट समयमा आएर मेरो मनोबल नघटेको कारणले गर्दा मैले यहाँसम्म गरेँ उस्तै मान्छे हुन्थ्यो भने तपाईँको यो छोराको हालत देखेर यस्तो छोरालाई मैले बिगार्ने भएँ भनेर मान्छे पागल भएर पनि हिँड्छन् होला तर धेरै सोच्छु मैले त्यस्ता त्यस्तै कुराहरू अब त्यही त अब तपाईँले भन्नुभयो कि हजुर भाइरल ठुलो कुरो छैन भाइरल पनि हुन्छन् तर त्यो स्ट्यान्डर्ड मेन्टेनमा धेरै गाह्रो छ हजुर हामी के चाहन्छौँ भन्दा अहिले भाइरल भएको सचिन परियार अबको एक वर्षपछि बाटोमा खेलेको देख्न नपरोस् होइन अबको एक दुई वर्षपछि सचिन परियार यति राम्रो गीत निकाले रे विदेश जानेछन् रे भन्ने सुन्न पाइयोस् यति राम्रो पढे रे फर्स्ट भयो अरे भन्ने सुन्न पाइयोस् तपाईँ पिर नगर्नुहोस् हामी म एकदम यही मैले नि हजुरले जे बोल्नुभयो म यही कुरो बोल्न चाहन्छु कि मैले चाहिँ छोरालाई यस्तै देख्न पाऊँ मैले यो साल यस्तरी गरिरहेको छु दुःख देखाएको छु अर्को साल मेरो हाँसेर फेरि इन्टरभ्यू दिन पाऊँ मैले छोरालाई यस्तो चाहिँ म अपेक्षा गर्छु हजुरहरू यो माहौल पनि एकदम माहौल यस्तै भइदियो तपाईँ सङ्गीत मलाई एकदम इन्ट्रेस्ट छ भन्नुभयो गीत सुनाउँदा यो एकदम अलि यसरी रमाइलो गरौँ अब तपाईँको एउटा गीत सुनाउन
देउना सानो पासपोर्ट झोला दुई चार वर्ष भेट्न होला कपाल कोरेर कसरी जानियो मायालाई छोडेर पासपोर्ट र झोला दुई चार वर्ष अब भेट्न होला कपाल कोरेर कसरी जानियो मायालाई छोडेर कसरी जानियो मायालाई छोडेर कति मिठो स्वर छ दाइको पक्कै दाइबाट सरेको गुण होला सबै यो हजुर हो मेरो छोराले मैले हुन्छ नि हजुर म एकदम गुनगुनाउने गीतमा पहिला पनि म चाहिँ नि यो लोकदोरीहरूमा पहिला जमानामा अब मेरो भनौँ न दस वर्ष पहिला पन्ध्र वर्ष पहिलाको कुरो हो म तेह्र चौध वर्षको हुने बेलामा मैले गीत गाउँदाखेरि दोरीमा मैले धेरै ठाउँमा जितेर कोही ठाउँमा चाहिँ नि प्रमाणपत्र अनि दोरी पनि गाउनुहुन्छ हजुर म दोरीमा पनि एकदम दोरीमा पहिला रुचि अब मेरो दाई महेन्द्र परियार हुनुहुन्छ मेरो महेन्द्र परियारले गाउनेको कारणले गर्दाखेरि महेन्द्र परियार र म दुई भाइले चाहिँ नि एकैचोटि आइडल लड्न नमिल्ने त्यो कारणले गर्दा मैले फेरि दाईलाई चान्स दिएर म बस्थेँ मैले चाहिँ नि प्रायः जस्तो दोरीमा गाउँदाखेरि हजुर अनि सधैँ हँसाउने भाइ आज किन मनिलो भएको हाँस दिउ होइन म रुन्न बाबा रुनुभएको होइन बाबा हेर न तिमीलाई पढाउन पाइनँ भने कति पिर मान्नु भएको छ अब तिमी राम्रोसँग पढ्ने पछि गएर बाबालाई हेरचाह गर्ने बाबालाई पाल्ने है ठुलो मान्छे बन्ने ज्ञानी मान्छे बन्ने नमात्तिने कहिले पनि है तिमीलाई हाम्रो सपोर्ट छँदैछ त तिमी रोएको सुहाएन हेर त तिमी रुनी होइन अब म रुन्न तिमी रुन है अब गीत गाइदियो तिमीले रुनी होइन रुनी मिठो गीत गाइ हाँस दिउ एकचोटि ल हाँस त सचिन हाँस बाबा गीत गाइदियो ल भित्रैबाट आएको छ नि गीत बाबु अलि रोएका छौ पछि हुन्छ नि तिमी खुसी हुन्छौ है अब राम्रो स्कुलमा पढ्न पाउँछौ है हामी कोसिस गर्नेछौँ अनि भाउजू तपाईँलाई के भन्न मन लागेको छ छोराको हुन्छ नि प्रतिभा देखेपछि राम्रो बनाउँला भन्ने आशा गर्छु नानी भनेपछि साँच्चै दुःख छ है हजुर दुःख छ तैँले भन्नुभयो कि कहिले काहीँ त कोठा भाडा तिर्नै पुग्दैन भन्नुहुन्छ पुग्दैन कहिले भोकै नि बसियो त्यस्तै छ बहिनी छोरछोरीले है मासु भात खाने अब जहिले मासु बिना भात खाइदिन्न छोराले हजुर मलाई यस्तो टेन्सन हुन्छ कहिलेकाहीँ म ऋण काटेर एक किलो मासु ल्याउनलाई पनि ऋण काटेर मैले खुवाउने स्थिति हुन्छ अब उसले मासु बिना त उसले भातै खान्न क्या त्यस्तो स्थिति भएर म कहिलेकाहीँ त मासु ल्याउनको लागि अब बाँकी मासु ल्याउन जानुपर्छ कस्तो शब्दहरू खाइन्छ होइन त्यस्तो स्थितिले नि मैले छोरछोरी पाल्नेछु तर मेरो हातमा सिप छ मैले गर्छु गर्छु भनेर मेरो यहाँ छिमेकीहरू अहिले मलाई साथ दिइरहनु भएको छ सबैले मैले यो घरमा बस्न लागेको नयाँ नयाँ दुई महिना भयो दुई महिनाको 8,000 भाडा भयो अझै पनि केही भन्नुभएको छैन भाडाले यस्तो उस्तो थर्काउनु भएको छैन मैले दिएको छैन मसँग दिने अब काम हुन्छ 6-7,000 काम हुन्छ बाँकी लैदिन्छन् अब त्यस्तै हुन्छ अब ग्राहकहरूलाई आफ्नो नयाँ बसिसकेपछि यसरी गर्ने हो भन्ने हुन्छ नि त अब आफ्नो मनमा हुन्छ हुन्छ हजुर अब आफ्नो जति पीडा भए पनि अब चाहिँ पीडा त ग्राहकलाई देख्दिनँ होइन यत्रो दोकान खोलेर बसेछ भन्ने हुन्छ जलाई पनि हुन्छ देखावटी रूपमा त्यस्तो हुन्छ भित्र त कस्तो कस्तो छ छ हेर्नुहोस् अब समस्या एकदम समस्या हुने रहेछ हेर्नुहोस् तपाईँ त्यस्तो लोकसङ्गीतमा रुचि भएको मान्छे एक्कासी यो टेलरिङतिर कसरी आउनुभयो
मैले सँगसँगै पढाइ खासै धेरै भएन म पढाइ नहुना कारणले म एकदम पछि भएको कारण पढाइले गर्दाखेरि त्यो पढाइले म पछि भएँ कलागला थियो कलागला भएर पढाइ भएन पढाइ नहुँदाखेरि म किन पछि भएँ लेख्न पढ्नलाई म अलि अगाडि पढिनँ बढिनँ नबढ्दाखेरि मेरो अब गीतहरू लेख्छु मैले होइन शब्दहरू बनाउँछु अनि शब्द बनाएर मैले एउटा कलम र कापी ल्याएर एउटा कोखामा पढेको लेखेको मान्छेलाई मैले भाका चोरिदिन्छन् शब्द चोरिदिन्छन् भनेर गीत गाउन नजान्ने पढेको मात्रै मान्छेलाई ल्याएर मैले गीतहरू लेख्ने गर्छु मसँग डायरीहरू छन् टन्नै मैले गीत गाएर गीत लयहरू नि बनाउँछु अनि एउटा कतिपय गीत त मैले बनाएको लयमा मैले अब यो गीत फाल्छु भन्ने बेला समयमा पनि यहाँ कतिपय गीतहरू त फालिसके साथीहरूले ठुल्ठुला कलाकारहरूले त फालिहाल्छन् त्यहाँ त्यस्तो शुद्ध भइराखेछ मेरो गीतहरू पनि अहिले चाहिँ नि नाम लिन त मिल्दैन होइन तर भइराखेछ मैले भन्दै जान्छु पछि मेरो चल्दै जान्छ म भन्दै जान्छु मेरो आउलान दिन भन्ने हुन्छ नि त मान्छेलाई मनमा मैले गरेर देखाउन पर्छ भन्ने हुन्छ नि इच्छा के छ भन्दाखेरि पैसा कारणले म यति पछि परेँ हजुर म छोरो चाहिँ यस्तो नहोस् भन्ने छ म जस्तो छोरो नहोस् म जस्तो नहोस् मभन्दा अझै विज्ञ होस् मभन्दा एकदम प्रतिभा छ छोरामा स्वर छ लय एकदम राम्रो राम्रो गीत गाउने होइन यो छोरालाई चाहिँ नि मैले कसरी पढाएर मभन्दा म जस्तो दुःख नपाओस् छोराले होइन मैले जति दुःख झेल्दै आएँ मैले कति दुःख गरेँ अब मैले त तपाईँको हेर्नुहोस् मैले स्कुल पढ्ने बेलामा कापी कलम किन्ने पैसा नभएर म शुक्रबार एक बजे छुट्टी हुन्थ्यो एक बजे छुट्टी भएपछि गाउँमा बस्ने मान्छे हलो जोत्न हिँड्थेँ कि हेर्नुहोस् त्यसरी म स्कुल पढ्दाखेरि दुई चार अक्षर यसो चिन्ने बुझ्ने भएँ त्यसपछि मैले केही गर्छु भन्दाखेरि मलाई चाहिँ नि साठ सपोर्ट केही नमिल्दा म पछिल्लो पढ्न पर अब मैले छोरा पाएँ त्यस्तै पाएँ छोरा पाउनु मैले यस्तो राम्रो छोरा पाउनु मैले केही मैले जिन्दगीमा मैले कहीँ राम्रो गरेरै छु कतै राम्रा काम गरेरै छु कि भन्ने म एकदम त्यसमा नि खुसी हुन्छु म मैले चाहिँ गरेको पनि छु कतिपय ठाउँमा म नाङ्गै भएर मेरो कपडा खोलेर साथीहरूलाई दिएर पनि म हिँडेको मान्छे हुँ म खुल्ला आत्माको मान्छे अझै पनि म यति गरेको छु मेरा साथीहरूले मलाई माग्न छोड्दैनन् कि मैले अझै पनि दिएको हुन्छु तर म चाहिँ भएर दिएको होइन मेरो मनले दिएको राम्रै हुन्छ पक्कै धेरै मिडियामा आयो बाबुलाई कहिले छ वर्ष कहिले नौ वर्ष कहिले दस वर्ष भन्ने कुरा आएको छ खास कति वर्ष ठ्याक्कै मेरो बाबु अहिले चाहिँ नि अब भदौदेखि यता नौ पुगेर अब दसमा सुरु भएछ बाबु अनि साह्रै हँसाउँछ निले एकदम ए घरमा नाच्ने गीत गाउने आफ्नो मनले देखो भने अब गरिहाल्ने नभए मसँग बाबा यो गर्ने र भन्ने त्यस्तो छ एउटा गीत सुनौँ बाबु बाबा तिमी रमाइलो गीत सुनौँ है एउटा रमाइलो गीत ल धन ल्याउँछु भन्दै गएको थियो उडेर कस्तो भइगयो कस्तो भइगयो काठैको बाकसमा बोल माया एक वचन बोल तिम्रै बोली छ मलाई अनमोला यति मिठो गाउँछ है अनि नानीको नाम चाहिँ के सोनिया सोनिया तिमी पनि गीत गाउँछौ गीत गाइदिउ न एउटा तिमीले भनेको थियौ नि सबभन्दा माया लाग्ने बहिनी भनेको थियो बहिनीको माया लाग्छ सबभन्दा बढी माया लाग्ने बहिनीको भाइ बहिनी बाबा मम्मी अनि भाउजू तपाईँसँग म धेरै कुरा गर्न चाहिँ अब के छ दाइले भने जस्तै बाबुले कतैलाई राम्रोसँग पढ्छ उसको भविष्य बन्छ भने हुन्छ भन्नुहुन्छ हुन्छ ल राम्रो बनाउनु पऱ्यो यहाँ राखेर दुःख किन दिने माटामा डुल्न किन दिने राम्रोसित पढाइदिने राम्रोसित यसलाई अघि बढाउने तपाईँले रुनु भएको छ दाई भाउजू बाबु सबै हामी केही दिनभित्रै खुसी खबर लिएर आउनु पाइयोस् बाबुलाई कुनै राम्रो संस्थाले जिम्मा लिएको खबर लिएर आउनेछौँ हजुर म एकदम त्यसमा फेरि एकदम खुसी छु मैले हजुर आउनुभयो मैले हजुरसँग कहिलेदेखि यो प्रयास गरेको मलाई अलिकति हजुर नि बिजी हुनुहुन्थ्यो रविना बस्यालहरूलाई लगेर जानुभयो होइन इन्द्रेणीमा जानुभयो मेरा गुल्मीका प्रिय मेरा साथीहरू पत्रकारहरू हुनुहुन्छ होइन म एउटा साथीको रूपमा बोल्छु किनभने कोही दिमागले योग्यता हुन्छ कोही पढाइले योग्यता हुन्छ कोही चाहिँ सहयोगले योग्यता हुन्छ होइन कोही चाहिँ के गरेर योग्यता हुन्छ आफ्नो आफ्नो लाइनबाट चल्ने हो होइन अब मलाई हजुरहरूसित भेट्ने एकदम खुसी थियो एकदम रहर थियो रुचि आइरहेको थियो भित्रदेखि मलाई हजुरसित भेटाउने मौका मलाई चाहिँ नि अलिकति चाहिँ
कसरी भयो यो मैले बुझ्न सकिन तर मैले हजुरको घर पनि यही हो वहाँ त आउनुहुन्छ एकचोटि तमगासमा म बसेसी भनेर म यही छोराको लागि मैले यिनी दुईटा मिसिनहरू किनेर म चाहिँ नि यहाँ बस्न पर्छ भोलि बिहान मैले नभने पनि उहाँहरू त आएर मलाई चाहिँ नि यस्तो उस्तो बुझ्न सक्नुहुन्छ भनेर म यही छोराको लागि म यो तमगास छोड्न मन लागेन मलाई मलाई कतिपय ठाउँमा अब यस्तो सिपालु मान्छे हिँड विदेश भन्थे म विदेश जान नि चाहन्न म विदेश गएको पनि छैन जाँदा पनि जान्न मैले छोरछोरी छोड्न मलाई सक्दै सक्दिनँ अब यस्तो छोरा छ यस्तो छोरालाई अनि म छोडेर गएँ भने यहाँ ढुलामाटामा खेल्देला यहाँ चाहिँ नि म नभएपछि अब मम्मीलाई नटेन्न नि सक्लान् हिँड्लान् होइन भोलि बिहान सङ्गत गुनाको फल हुन्छ भनेर बिग्रिन्छ भनेर मैले यो छोरालाई ठाउँमा राख्ने ठाउँमा टेकाउने भनेर म चाहिँ विदेश पनि गएको छैन विदेश पनि जाँदा पनि जान्न म एक जान पनि म सक्दिनँ विदेश किन जान सक्दिनँ छोराको लागि छोरीको लागि म छोरछोरी पाइसकेपछि यिनीहरूलाई कर्म दिनपर्छ भनेर म विदेश पनि जान्न म सँगै राखेर यिनीहरूलाई कसरी शिक्षा दीक्षा दिन सक्छु मैले भन्ने भएर हिँड्छु बसिरहेको छु म यहाँ हुन्छ दाइ के भन्थे बाबु होइन दर्शकबिन भनेको हेर्नुहोस् त दर्शकबिन कस्तो दुःख छ हेर्नुहोस् त दर्शकबिन भनेको कति जानेको तिमीले अन्तिममा छ के भन्छ बाबु अन्तिममा अन्तिममा के भनौँ त के भन्न मन छ के भन्न मन छ तिम्रो माया बढ्यो बढाइ कलेजको यति तिम्रो माया बढ्यो बढाइ कलेजको यति अलि गपरातिर तिले पारे पिटी पिटी काटे वा मोरी जम का गयो जुरेली किन गीत गाउँदैन तिम्रो जति माया त लालु म किन होला कसैको लाउँदैन ठिक छ दाइ अब हामी छुट्टिन्छौँ मैले हजुर अन्तिममा के भन्नुहुन्छ मैले अन्तिममा के भन्न चाहन्छु भने म चाहिँ नि मलाई चाहिँ रोएर यसले इन्टरभ्यू दिएर चाहिँ यस्तो हुन्छ भन्ने मेरो आफन्तीहरूले न भनिदिनु होला यो चाहिँ नि थाहा छ हजुरहरूलाई र दर्शक वृन्दहरूले मलाई चिन्नुको मान्छे जति पनि हुनुहुन्छ मलाई नचिन्ने थोरै ज हुनुहुन्छ होला यो नेपालमा म पहिलादेखि नै म धेरै डुलेको मान्छे हुँ मैले चाहिँ नि अब अलिअलि अब पढाइ हुन्थ्यो भने त अलि माथि पुग्थ्यो होला राजनीति क्षेत्रबाट नि राजनीति क्षेत्र पनि छोडेँ मैले अहिले म आफै स्वतन्त्र जिन्दगी जिउन खोजिराखेको छु अझै पनि तर चाहिँ मैले चाहिँ अन्तिममा के भन्न चाहन्छु दर्शक श्रोताहरूलाई मेरो शुभचिन्तक जति पनि हुनुहुन्छ रोएर कमे अन्तर्वार्ता लियो दियो यसले भनेर नभनिदिनु होला त्यो मेरो मनमा लाएर एकदम मेरो दिल एकदम फाटेको र आएको हुनाले मैले गरेको हो साँच्चीकै पीडा भएर मैले झुट पीडा मैले बताएको छैन म झुट गरेर होइन म कति ठाउँमा भाडा तिर्दै बस्दै गरिराखेको मान्छे हो मेरो घर सम्पत्ति केही पनि छैन हेर्नुहोस् मैले चाहिँ म छुटेको भाइ छुट कुटुम्ब बराबर हो अब मैले यिनीहरूलाई पढाउने कि मैले कमाएर घर बनाएर यिनीहरूलाई राख्ने घर बनाउने मेरो त केही शक्ति छैन नहुनाको कारणले मैले यो चाहिँ नि मन फाटेर चाहिँ मैले यो बोलेको हो मेरो मन बोलेको आत्मा बोलेको मैले मुख बोलेको पनि होइन मेरो आत्मैदेखि बोलेको त्यो भएर यसलाई चाहिँ नराम्रो अन्यथा नल्याइदिनु होला भन्न चाहन्छु मैले दर्शक वृन्दहरूलाई जति पनि मलाई अहिलेसम्मको अरू अन्य मिडियाहरूले चाहिँ नि मेरो छोराको चाहिँ इन्टरभ्यू गरेर राम्रै कमेन्ट दिनुभएको छ अहिले पनि राम्रै गर्नु होला भन्ने मलाई त्यही अपेक्षा गर्न चाहन्छु केही भन्छ लास्टमा हजुरहरूलाई धन्यवाद छ भने हजुरहरूलाई धन्यवाद छ म मलाई छिट्टै वहाँ माथि पुऱ्याइदिनु होला कहाँ माथि वहाँ काठमाडौँ ओके है हस्